आयो तिम्रो लम्झुङेले काली गाह्रो पिरो नमाने काली भन्न मात्रै भएन याद पल पल छ के पिर मन खुसीले ताल ताल छ पिर नमनाए नानी नौले पोको पारी ल्याइदिएछु 5 औँले हे पोको पारीले छोरे टालोमा के माथा पो हातमा के डालोमा एकान्तमा दिउलामा लुकाई गाँठो पारी ल्याएको छु नफुकाई ए खाने थिए साथी भाइ म बारी दिन पर्छ सबैको अगाडि तिम्रो लागि ल्याइदिएको चिनो बिन्ती माया कसैलाई नदिनु मलाई भनी ल्याएको छ ल्याउन त कसैलाई नि देखाउन देउन त त्यस्तो बेला कोसेली मागोस् पर्खा सानो शीत परोस् जुन लागोस् यस्तै भनी झुट बोल्यो पहिले नि रातै कुर्न खोज्छौ हो जहिले पिरतीले रुवाउँछ सधैँ लिनु दिनु नगर्नु घाम छँदै हे रातकी रानी सासे रातमा दिन खोज्यौ भने से हातमा जुन लागेसी घले कि थापा त्यति बेलै लगाइदिउँला सही छ ए गर्न पाइने भए त रोजीमा आना जानी जान्दिन सोझीमा साह्रै सोझी गोर्खाली नानी मान्छे सोझी नजरै बैमानी हे बोल्न खोजे उसको झैमानी बैमानीले देखेछौ बैमानी सक्यो मेरो लेकाली खर्च बाङ्गो बाङ्गो नबोल पिर पर्छ मन्न पाउनौ सानोले कुनैमा त दुध बेचेर तिमलाम खर्च भने छैन लम्जुङै लान्नमा भाडा लाग्छ कसैको खानमा हे धन्न छौ के म जस्तो पाको त लिन्न लिन्न 2-4 छाक खाएको त जानै परे फर्किम्ला रितैमा पानी पानी पिउँदिन शीतैमा ए तिमी खाऊ के मेरो घर आबेला म खाइदिम्ला तिम्रो घर गाबेला छोड्देऊ कुरा खानी र पिउनी म त भाछु जन बिना नजिउनी यसै मुखले म तिम्रो बन्दिनी पानी खान्न भन्नीले मन दिनी खाना पानी नचिने ठाउँतिर फर्क भने फर्किन्छु गाउँतिर ए धकेलेर जाऊ भने झै भयो ठिक छ सानो त मै भयो कि पठाइदेऊ किरा खटारमा लल्याङ फल्याङ नगर बेकारमा ए शीतको थोपा चिसो भो खसेर जाउन त नि 2-4 दिन बसेर बस्दिन भो 4 दिने पाउना नपाउनी भा सधैँभर रमाउना हे रिसाइ हाल्छौ नै आँखा तर्किँदा दुवै जाउला अब घर फर्की ढुक्क भई गोर्खाली फस्यो टुनामुना गरे झै दिल बस्यो यति धेरै पुजेन कुल देउता फकाइ